क्रिस्चियन जीवन केवल स्वर्गको लागि मात्र नभएर यसै संसारमा बसुन्जेलको लागि पनि परमेश्वरले दिनुभएको जीवन हो। त यो संसारमा बस्दाखेरि कसरी जिउने भन्ने कुरा हितोपदेशमा हामीले मनन गऱ्यौँ र त्यहाँ भनिएका कुराहरूलाई ध्यान दियौँ भनेदेखि यसले हाम्रो जीवन जिउनको लागि धेरै ठुलो सहयोग गर्दछ। आज धेरै क्रिस्चियनहरू जीवनमा एक किसिमले असफल विश्वासीहरू, असफल मानिस यस संसारको जीवनमा असफल हुनुको कारण परमेश्वरको वचनले जुन प्रकारको प्रकाश दिएको छ त्यो प्रकाशलाई व्यवहारमा उतार्न नसक्नु। त्यो कुरो आज हामी हितोपदेश 13 अध्यायबाट हेर्नेछौँ, जहाँ अनुशासन र त्यसका साथसाथै मेहनत अथवा परिश्रम लगनशीलताको कुरा गरिएको छ, सम्पत्ति आर्जनको कुरो गरिएको छ र त्यसपछि त्यसबाट हुने सम्पन्नता र जीवनको बारेमा पनि त्यहाँ धेरै कुराहरू उल्लेख गरिएको छ। आउनुहोस् हामी 13 अध्यायको 1 पदबाट हेरौँ। 1 पदमा अब मैले सुरुबाटै भन्दै आएको छु, हितो उपदेश यो एक लाइनमा धेरै गहिरा गहिरा कुराहरू व्यक्त गर्ने साहित्य पनि भन्न सक्छौँ र परमेश्वरको प्रकाश पनि भन्न सक्छौँ। त्यसलाई आज हामी त्यहाँ थुप्रै कुराहरू छन्, लगभग म सकेको खण्डमा 15-16वटा कुराहरू राख्ने प्रयास गर्नेछु समयले भएको खण्डमा। पहिलो 1 नम्बरमा, बुद्धिमान छोराले आफ्नो बुबाको अर्तीमा ध्यान दिन्छ तर खिल्ली उडाउनेले हप्की सुन्दैन। मकर्स भन्ने छ, गिल्ला गर्नेहरू, खिल्ली उडाउनेहरू अथवा ज्ञान बुद्धिको कुरालाई ध्यान नदिने छोरा चाहिँ खिल्ली उडाउने मूर्ख छोरा, जसले बाउ आमाको बेइज्जत गर्दछ। तर बुद्धिमान छोराले आफ्नो बाउको अर्तीमा ध्यान दिन्छ। अर्थात् भनाइको मतलब बाउले जे बोल्छ सधैँभरि सही छ भन्न खोजेको होइन। यहाँनिर चाहिँ यो राजा सोलोमनले आफ्ना छोरालाई दिएको अर्तीलाई सम्बोधन गरेर, तिमी बुद्धिमान हो भनेदेखि मैले भनेका कुरा तिमीले ध्यान दिनेछौ। अब त्यसलाई आत्मिक दृष्टिकोणबाट हेर्दाखेरि बुद्धिमान विश्वासीले बाइबलका कुरालाई बढी महत्त्व दिन्छ, त्यसमा ध्यान दिन्छ, त्यसमा मनन गर्दछ। धन्य हो त्यो मानिस जो दिनरात परमेश्वरको वचनमा व्यवस्थामा मनन गर्दछ। त्यो खोलाको किनारमा रोपेको रुख जस्तै हुनेछ। किनभनेदेखि परमेश्वरको वचनमा मनन गर्ने व्यक्ति, ध्यान दिने व्यक्ति, परमेश्वरको वचनले जसरी भनेको छ त्यस अनुसार जीवन जिउनको लागि लालायत हुने व्यक्ति। उदाहरणको लागि तपाईँलाई रिस उठ्छ, सानोतिनो कुरामा तपाईँ रिसाउनुहुन्छ भने अब बाइबल पढ्दाखेरि तपाईँले भन्नु, हे परमेश्वर म यो रिसमा बाँच्न चाहदिनँ, यो रिस मुक्त जीवनमा चाहन्छु भनेर प्रार्थना र परिश्रम, मेहनत, अनुशासनमा जानको लागि तपाईँ एकदमै इच्छुक हुनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको वचनले काम गर्छ। किनभने तपाईँ परमेश्वरको वचनलाई ध्यान दिँदै हुनुहुन्छ। कुनै पनि प्रकार तपाईँको झुट बोल्ने जिब्रो, गलत बानी, खराब आदतमा तपाईँ फस्नु भएको छ भनेदेखि त्यसपछि दिनरात परमेश्वरको वचनले भने अनुसार तपाईँले आफ्नो मगजमा समय दिनुभयो भनेदेखि तपाईँ अवश्य पनि आफ्नो गलत मार्गबाट उम्कनुहुनेछ। तर जसले परमेश्वरको वचन सुन्दाखेरि पनि खिल्ली उडाउँछ, मण्डलीमा पास्टरहरूले वचन मजाले प्रचार गरिरहेछन्, ऊ चाहिँ टेलिफोन खेलिरहेछ अथवा हाँसिरहेछ, पास्टरको खिल्ली उडाइरहेछ। अब पास्टरको दारी छ भनेदेखि त्यो दारीको चित्र कोरिरहेछ कागजमा, हेर्दाखेरि नोट लिएको जस्तो देखिन्छ। त्यस्ता व्यक्तिहरू अन्तिममा गएर परमेश्वरको लागि पनि एउटा बेइज्जती, अपमान आफ्नो जीवनमा उनीहरूले विनाश त आउने नै भयो। त्यसकारण बुद्धिमान छोराले बाउको कुरा सुन्छ, बुद्धिमान विश्वासीले परमेश्वरको वचनलाई पूर्ण रूपले स्वीकार गर्दछ। यीशु प्रभुका वचन हुन्, प्रेरितहरूबाट आएका परमेश्वरका वचन हुन्, अगमवक्ताका वचन किन न, व्यवस्थाको वचन किन नहोस्, जहाँबाट परमेश्वर बोल्नु भएको छ त्यो कुरालाई उसले सिरोपर गर्दछ। पास्टर प्रचारकले बोलेको वचन किन नहोस्, प्रभुका दास दासीहरूले दिएको सल्लाह सुझाव किन नहोस्, त्यसलाई उसले स्वीकार गर्दछ। यसको मतलब अरूले भनेको सब ठिक छ भनेको होइन, तर जहाँ परमेश्वरको आवाज तपाईँ सुन्नुहुन्छ त्यसलाई स्वीकार गर्नु। जस्तै उदाहरणको लागि
एकजना पास्टर दाइले प्रचार गर्दै हुनुहुन्थ्यो तिमोथी, दोस्रो तिमोथीको 4 अध्यायबाट, जहाँ पावलले भनेको छ, तिमोथी, हिउँदो आउन अघि नै तिमी आउने प्रयास गर, चाँडै आउने प्रयास गर भनेर पावलले रोमको झ्यालखानाबाट एफिसीमा सेवा गर्दै गरेको तिमोथीलाई पत्र लेखेर बोलाउनु भएको छ। अनि त्यहाँबाट ती प्रचारक दाइले भन्दै हुनुहुन्थ्यो, हिउँदो आउन, यो लगभग बर्खातिर गरिएको वचन थियो, हिउँदो आउन अघि नै परमेश्वरले यहाँ बसेका मानिसहरूलाई उहाँको सेवकाईको लागि बोलाउँदै हुनुहुन्छ भनेर चिच्याई प्रचार गर्दाखेरि मेरो हृदयमा लाग्यो, ओहो प्रभु, तपाईँले मलाई नै बोलाउनु भएको हो क्या हो। अनि त्यहाँ जति यहाँ कोही छ उठ्नुहोस्, तपाईँ अगाडि आउनुहोस् भनेर कराइरहेको थियो। र मेरो हृदयमा लागिरहेको थियो यो पक्कै पनि मलाई नै बोलाएको हो। तर म लाज अनि एकदमै सङ्कुच, डरपोक त्यति बेलाको जवान छिटो थिए र प्रभुको आवाज अवश्य पनि यो मलाई नै बोलाएको भनेर सकि नसके डराई म मेरो सिटबाट अगाडि जानको लागि उठेको मात्र के थिएँ। म उठ्नुभन्दा अगाडि त्यो पास्टर दाइ त पुलपिटमा झरेर तल आएर मेरो शिरमाथि हात राखेर प्रार्थना गर्न थालेका थिए। त्यो बोलावट अहिलेसम्म कहिले पनि बिर्सिँदैन म। त्यो आवाज मेरो कानमा आयो उहाँबाट। त्यसकारण परमेश्वरले बोलेका वचनमा ध्यान दिने व्यक्ति बुद्धिमान हो। 2 र 3 पद हेरौँ। मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ र बेइमानले हिंसाको लालसा गर्दछ। 3 पद। आफ्ना ओठको रखवाली गर्नेले आफ्नै जीवन सुरक्षित पार्छ, तर असावधान बोलीले सर्वनाश ल्याउँछ। अब हितोपदेश भरि नै हामी देख्नेछौँ तपाईँ र मेरो जिब्रोको शक्ति, जिब्रोको फल, वचनको फल। तपाईँ जे बोल्दै हुनुहुन्छ त्यसको परिणाम भोग्नुहुनेछ। त हाम्रो बोली ठिक छ भनेदेखि जीवन ठिक हुनेछ, हाम्रो जिब्रो ठिक छ भनेदेखि सारा जीवन ठिक हुनेछ। तर असावधान बोलीले विनाश ल्याउँछ, सर्वनाश ल्याउँछ। अनावश्यक रूपले तपाईँले जिब्रोलाई जता पायो त्यतै जान दिनुभयो। बिहान उठ्दाखेरि पनि त्यस्तै नकारात्मक बोली छ, मान्छेसँग भेट्दाखेरि पनि त्यस्तै गनगन र गन्थन मात्रै, एकदमै नकारात्मक पक्ष, आलोचना मात्रै, दोष मात्रै अरूलाई लाउनुहुन्छ। आफ्नो मुखबाट जीवनका वचन बोल्नुहुन्न भने सर्वनाश बोल्दाखेरि सर्वनाश आउनेछ। जीवनका कुराहरू बोल्नुहुन्छ मुखबाट। बिहान उठ्ने बित्तिकै परमेश्वरलाई धन्यवाद, मानिससँग बोल्दाखेरि पनि मिजासिलो आशिषका कुराहरू, विश्वासका कुराहरू, जीवनका कुराहरू बोल्नुहुन्छ भने जीवन कटनी गर्नुहुन्छ। किनभने आफ्नो ओठको फलद्वारा नै असल थोकहरूको भोग गर्दछ। तपाईँको जीवनमा तपाईँ भलाइ देख्न चाहनुहुन्छ भने भलाइ बोल्नुहोस्। तपाईँको शरीरमा स्वास्थ्य देख्न चाहनुहुन्छ भने स्वास्थ्य, बिहान उठ्ने बित्तिकै आफैलाई भन्नुहोस्, प्रभु धन्यवाद, यो शरीर पवित्र आत्माको मन्दिर हो। जहाँ पवित्र आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। त्यसकारण मेरो शरीरमा आएका रोग ब्याजका बन्धन पनि टुटेर जानेछन्। म प्रभुको प्रशंसा मेरो शरीरमा गर्नेछु। म यीशु ख्रीष्टले दिएको चङ्गाई र चङ्गा जीवनमा जिउनेछु। बोल्नुहोस्, त्यस्तै हुन जानेछ। बिहान उठ्दाखेरि भान्सामा, किचनमा जानुहुन्छ दिदीबहिनीहरू, खानेकुरो केही पनि छैन, तरकारी छैन भने पनि आफ्नो श्रीमानलाई सराप्नुको सट्टामा कस्तो भाग्य, कस्तो जीवन, कस्तासँग बिहा गरेर आएछु भनेर बोल्नु भएको खण्डमा झन् दुर्गतिमा हुनेछ। तर त्यसको सट्टामा प्रभु आज हाम्रो किचनमा कमसेकम 1 किलो चामल त छ, धन्यवाद परमेश्वर, तपाईँले मेरो आवश्यकताहरू पुरा गर्नुहुनेछ। माग त दिइनेछ, खोज त भेट्टाउनेछौ, घचघचाउ त ढोका उघारिनेछ भन्नुभएको छ। प्रभु तपाईँले भन्नुभएको छ, म तिमीहरूको डोको, डालो, पिठो मुछ्ने आरीमा पनि आशिष दिनेछु भन्नुभएको छ। प्रभु हेर्नुहोस्, हाम्रो आरी खाली भइसकेको छ र म विश्वास गर्दछु तपाईँले आफ्नो आश्चर्य कर्मद्वारा भए पनि अथवा कुनै मानिसद्वारा भए पनि मेरो भान्सामा आशिष ल्याउनुहुनेछ। त्यस्तो प्रकारको भाषा बोल्नु भएको खण्डमा त्यस्तै हुन जानेछ। तपाईँको पिठो मुछ्ने आरी खाली हुने छैन। तपाईँको चामलको त्यो बक्सा हो कि टिन हो कि बोरा हो, खाली हुने छैन। प्रभुले उद्योगका काम गर्नुहुनेछ। आफ्नो ओठको फल खानुहुनेछ। धेरै लामो समय त्यसमा नबिताउँ, यहाँ थुप्रै कुराहरू हामीले ध्यान छ। तर मुख्य कुरो तपाईँको जिब्रोलाई ख्याल गर्नुहोस् मित्रहरू। जहिले पनि अरूलाई मात्रै दोष दिने व्यक्ति तपाईँ हो भनेदेखि तपाईँले त्यही छर्दै हुनुहुन्छ र त्यही कटनी गर्नुहुनेछ।
गनगन मात्रै गर्दै हुन्छ अथवा जीवनको वितृष्णा मात्रै व्यक्त गर्दै हुन्छ भने तपाईँमा जहिले पनि वितृष्णा भइ नै रहनेछ। किनभने तपाईँ छरिरहनु भएको छ, बिउ शब्दहरू बिउ जस्तै हुन्। तपाईँ जस्तो खालका शब्दहरू छर्दै हुनुहुन्छ त्यस्तै कटनी गर्नुहुनेछ। त्यसपछि 4-5 पद र 4 र 9 पद हेरौँ। अल्छेले लालसा गर्छ र त्यसलाई केही पनि मिल्दैन, तर लगनशीलका इच्छाहरू पर्याप्त रूपले पुरा गरिन्छन्। अल्छे मानिसले लालसा गर्छ, लोभ गर्छ, डाह गर्छ, मेरो पनि यस्तो भइदिएको भए हुन्थ्यो, त्यसको मात्रै किन भयो होला भनेर ती लोभ र लालसाहरूले भरिएको हुन्छ, तर कहिल्यै पुरा हुँदैन रे। अल्छेले लालसा गर्छ र त्यसले केही पनि मिल्दैन, तर मेहनत, परिश्रम, लगनशील का इच्छाहरू पर्याप्त रूपले पुरा हुनेछन्। अब 9 पदमा हेर्नु, इच्छा पुरा भएन भने के हुँदो रहेछ? नो, आई मेड अ मिस्टेक हियर। 9 पद होइन, 19 पद हो। आफ्ना चाहना पुरा हुँदा प्राणलाई तृप्ति मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्। आफ्ना चाहना पुरा नहुँदा प्राणलाई तृप्ति मिल्दछ, तर मूर्खहरू खराबीबाट फर्कन मन पराउँदैनन्। अथवा भन्न खोजेको कुरो के भनेदेखि तपाईँले केही कुरो चाहनु भएको थियो तर त्यो पुरा भएन भनेदेखि बडो अर्को ठाउँमा भने होप डिफर्ड, आशा पुरा नहुँदाखेरि मानिस धेरै निराश हुन्छ, त्यसले जीवनमा खिन्नता ल्याउँछ। तर तपाईँले चाहेको कुरो पुरा भएको खण्डमा तपाईँको प्राणले अझ बढी तागत अनि बल पाउँछ, मनोबल बढेर जान्छ। त्यसै कारण यो अल्छेले लालसा मात्र गर्छ तर त्यसको इच्छा कहिल्यै पुरा हुँदैन। लगनशील मानिसका इच्छा पुरा हुन्छन्। जब तपाईँले चाहेको पुरा हुन्छ तपाईँमा आत्मबल बढेर आउँछ, विश्वास बढेर आउँछ, अझ बढी आफ्नो जीवनमा सफलता हासिल गर्न सक्नुहुन्छ। त्यसै कारण भजन सङ्ग्रह 37:4 भन्छ, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनको इच्छा पुरा गर्नुहुनेछ। येशू प्रभुले पनि यूहन्ना 15:7 भन्नुहुन्छ, यदि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूलाई दिइनेछ। परमेश्वरले धेरै ठाउँमा हाम्रा इच्छा पुरा गर्ने प्रतिज्ञा गर्नुभएको छ। भजन सङ्ग्रह 103:5 पनि है, जब हाम्रा इच्छाहरू पुरा हुनेछन् असल थोक धन उहाँले हाम्रा मनको इच्छाहरू असल थोकले पुरा गर्नुहुन्छ, ताकि हाम्रो जवानी चिल जस्तै फेरि ताजा नयाँ होस्। त तपाईँले चाहेको कुरो पुरा भएन भने निराशा आउँछ, परमेश्वरलाई नै शङ्का गरिन्छ, आफैलाई शङ्का गरिन्छ, जीवनमा हार खाइन्छ। तर चाहेको कुरा पुरा हुँदाखेरि अझ बोलाउँछ। त कसको इच्छा पुरा हुँदो रहेछ? जसले मेहनत गर्छ, जसले परिश्रम गर्छ, जो अल्छी भएर बसेको हुँदैन। आफूले चाहेको तपाईँको दर्शन छ, सपना छ भने त्यसलाई प्राप्त गर्नको लागि तपाईँले सक्ने तपाईँको पक्षबाट मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। त्यसपछि मेहनत गर्नेहरूको हातमा प्रभुले आशिष दिनुहुन्छ र त्यसका इच्छाहरू पुरा हुन्छन्। र जब तपाईँको मनको चाहना र इच्छा पुरा हुन्छ तब तपाईँमा अझ बढी ज्ञान बुद्धिका साथसाथै तागत बल पनि आउँदछ। अब हिजो पनि हामीले धर्मी र दुष्ट, धर्मी र मूर्खको कुरा गर्दाखेरि यहाँ यसरी 5 र 6 पदमा यसरी भनेको छ, धर्मीले झुटलाई घृणा गर्दछ तर दुष्टले लाज र बेइज्जत ल्याउँछ। दुष्ट मानिसले झुटलाई घृणा गर्दैन, झुटलाई मन पराउँछ, झुट बोल्छ, ठग चतुर हुन्छ, तर अन्तिममा त्यसको बेइज्जती हुन्छ। तर धर्मीले झुटलाई घृणा गर्दछ र त्यसै कारण उसका जराहरू गाडिएर बसेका हुन्छन्। इमान्दार मानिस सुरुमा हेर्दाखेरि हारेको जस्तो लाग्ला तर अन्तिममा त्यसको नै जित हुन्छ। दुष्ट मान्छे सुरुमा जितेको जस्तो लाग्छ, अन्तिममा त्यसले हार हुन्छ। जसरी अहिले अमेरिकाको चुनावकै कुरो गरौँ, यदि यो बाइडेनको पार्टीले के भन्छ भ्रष्टाचार गरेर अथवा त्यो अनियमितता करप्ट गरेर त्यहाँ झुटा भोटहरू हालेको थियो भने त्यो पत्ता लागेको खण्डमा कस्तो बेइज्जत हुनेछ। तर यदि अब
ट्रम्पले त्यत्तिकै जबरजस्ती आरोप मात्रै लगाएको हो, तर त्यहाँ सत्यता थिएन भने उसको पनि फेरि त्यत्रो हल्ला गर्यो, आखिरमा केही न केही। धर्मीले झुटलाई घृणा गर्छ, खराब बाटोलाई घृणा गर्छ, तर दुष्टले खराब बाटो, झुट, चतुर्याई, अत्याचार, हत्या, हिंसा र अन्तिममा उसको हातमा लाग्ने बेइज्जती हो। इमान्दार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टताले पापीको संहार हुन्छ। पापीलाई कसैले मार्नु पर्दैन, पापीलाई कसैले नरकमा हाल्नु पर्दैन, पापीलाई कसैले झ्यालखानामा हाल्नु पर्दैन, उसका पापले नै हाल्ने हो। विनाश पनि पापले नै ल्याउने हो। पापको ज्याला मृत्यु हो, बाइबलको तथ्य सत्य। जसले पाप गर्दछ त्यसले मृत्युलाई निम्त्याउँदैछ। त्यही कुरो यहाँ भनेछ, इमान्दार मानिसको धार्मिकताले उसलाई बचाउने छ, तर दुष्टको पापले नै उसलाई विनाश पार्नेछ। अनि 7 र 8 पदमा एउटा छुट्टै रोचक विषय छ, हिजो पनि हामीले हेरेका थियौँ। कोही मानिस धनी भई टोपल्छ तापनि त्यससँग केही हुँदैन। हिजो चाहिँ धनी भई टोपल्नुभन्दा बरु मान्छेले हामीलाई गरिब होस्, तर भित्र कमसेकम आफूसँग एकजना नोकर त होस्, सहायक त होस्। यहाँ चाहिँ कोही मानिस धनी भई टोपल्छ तापनि त्यससँग केही हुँदैन। कोही चाहिँ कङ्गाली भई टोपल्छ तापनि त्यससँग प्रशस्तै सम्पत्ति हुन्छ। अब यो मानिसको आफ्नो मानसिकता हो। कोही धनीहरू देखाउन चाहँदैनन्, किनभनेदेखि उनीहरूलाई थाहा छ सम्पत्तिले कहिलेकाहीँ खतरा पनि उत्पन्न गर्छ। तर कोही यस्ता बेकुब हुन्छ जससँग केही पनि हुँदैन, बाहिर चाहिँ निकै सुट बुट एकदमै धनी भई टोपल्छन्। अब त्यो आफ्नो चरित्र हो। तर त्यसको समस्या हेर्नुहोस् है, किन कोही मान्छेहरू सम्पत्ति लुकाउँछन्, कोही बेकुबहरू नभएको पनि देखाउँछन्। 8, सम्पत्तिले मानिसको जीवन शत्रुबाट छुटाउन सक्ला, तर गरिब मानिसले धम्की सुन्नु पर्दैन। गरिबीको फाइदा अब यहाँ हेर्नुहोस् है, तपाईँलाई गरिब मन पर्छ भने यहाँ चाहिँ एउटा कुरो छ, धनी हुनु मलाई मन छैन, म त गरिब ठिक छु भन्नुहुन्छ भने यहाँनिर चाहिँ सम्पत्तिले मानिसको जीवन शत्रुबाट छुटाउन त सक्ला, अथवा कहिलेकाहीँ आफूसँग सम्पत्ति छ भने तपाईँले त्यसको प्रयोग गर्नु। अब धनीको सम्पत्ति उसको निम्ति बलियो सहर हो भनेको छ, किल्ला हो, त्यसले सुरक्षा प्रदान गर्न सक्छ। रोग ब्याज आयो तुरन्तै उपचार गर्न सक्छ, कुनै प्रकारको आपद विपद आउँदा खर्च गर्न सक्छ, अनि जसको कारण उसले सुरक्षा प्रदान गर्न सक्छ। तर गरिबको फाइदा चाहिँ धम्की सुन्नु पर्दैन अरे, अथवा कसैले पनि तपाईँको आरेस गर्दैन, तपाईँलाई त्यसलाई पख भनेर भन्दैन। गरिब छ बिचारा भनेर दया गर्छन्, यो त दुखी छ, यो गरिब छ, यसको त केही पनि छैन, त्यति चाहिँ फाइदा रहेछ। जो होस् अरूको तपाईँले धम्की सुन्नु पर्दैन यदि गरिब मानिस हो भनेदेखि। तर हुने खाने लाउने सम्पत्तिवाला हो भने धेरैपल्ट मानिसले आरेस गर्छन्। जस्तै अब यो ट्रम्पलाई पनि अमेरिकी राष्ट्रपति चुनाव जितेपछिदेखि आजसम्म उसका शत्रु कति धेरै छन्। अब ऊ पनि एउटा साधारण गरिब परिवारबाट आएको भए यस्तो दुश्मनहरू उसका हुन्थेनन्। तर ऊ संसारका धनाढ्यहरूमा परेको कारण सारा संसारै भनौँ उसको शत्रु जस्तो देखिन्छ। त्यति फाइदा छ। गरिबीको फाइदा प्राय हामीलाई मान्छेले आक्रमण गर्न कारणै हुँदैन। ओके, त्यति चाहिँ फाइदा छ गरिबीको। 10 पदमा के छ, 9 पदमा हामीले हेर्न बिर्सेछौँ। धर्मी मानिसको बत्ती चहकिलो भएर बल्छ, तर दुष्टको बत्ती निभाइन्छ। धनीको बत्ती चम्किँदै जान्छ, दुष्टको निभाइनेछ। भनाइको मतलब तपाईँ मेरो जीवनको प्रभाव यो दूरदर्शी दूरगामी बन्नको लागि असल व्यक्ति बन्नु पर्यो। तर चतुर्याई दुष्टता धूर्तता गर्यो त्यो छिटै सिद्धिन्छ, त्यसको प्रभाव दूरगामी हुँदैन। तर असल मानिस बिस्तारै बिस्तारै चिनिन्छ। भनाइ नै छ, तपाईँ र मेरो दृष्टिकोण नै कस्तो हुन्छ भने मानिसलाई तुरन्तै देख्दाखेरि पहिलो इम्प्रेसन भन्छ, फर्स्ट इम्प्रेसनमा नै हामी कहिलेकाहीँ निर्णय गरिदिन्छौँ। मानिसले हेर्दाखेरि तपाईँ बसेको ठाउँमा म आएँ भनेदेखि तपाईँले मलाई न्याय गर्नुहुन्छ। कहिले चिन्नु भएको थिएन भनेदेखि कस्तो लुगा लागेको छ, मेरो रङ रोग कस्तो छ, जिउडाल कस्तो छ, त्यसले नै तपाईँले मेरो मूल्याङ्कन गर्नुहुन्छ। तर
म को हुँ भन्ने कुरा यदि त्यहाँ बस्यो, चिनजान भयो, समय बोलचाल भयो, बल्ल त्यसपछि चिनिन्छ। त्यस्तै किसिमले असल मानिस पनि तुरन्तै हेर्दाखेरि चिनिँदैन। विशेष गरी असल धर्मी मान्छेले कहिले आफूलाई बाहिर देखाउँदैन, अनि मान्छेले हेर्ने उसको दृष्टिकोण यो त काम लाग्दैन। तर जो धूर्त छन्, जो चलाक छन्, जो दुष्ट मनोवृत्ति छन्, उनीहरूले पुरा प्रभाव आउँदाखेरि नै एकदमै रवाफ लाएर आउन सक्छन्। अनि तपाईँले हेर्ने वाह यो मान्छे त हो, यसकै पछि लाग्नुपर्छ। तर त्यसले भोलि तपाईँलाई जब धोका दिन्छ, दुष्ट हुन्छ, तब बल्ल तपाईँको होस खुल्छ। त्यस्तै भनौँ, धर्मीको बत्ती बिस्तारै बल्दै बल्दै जान्छ, दुष्ट तुरन्तै निभेर जान सक्छ। 10. घमण्डले केवल झगडा पोस्दछ, तर सरसल्लाह लिनेहरूमा बुद्धि पाइन्छ। ओके, त्यो त धेरै व्याख्या गर्ने कारण घमण्डी जहिले पनि झगडा गर्छ, दुनियाँसँग उसले न्यु खोज्छ। अनि तर सरसल्लाह नम्र व्यक्तिले अरूको सल्लाहलाई सुन्दछ। 11. बेइमानीसँग कमाएको धन घट्दै जान्छ, तर अलिअलि गर्दै जम्मा गरेको धन बढ्दै जान्छ। अर्को एउटा बुद्धिमान प्रिन्सिपल, बुद्धिको सिद्धान्त। सम्पन्नता तपाईँको जीवनमा देख्न चाहन्छ भनेदेखि बेइमानीसँग होइन, इमान्दारसँग कमाउनु भयो र बिस्तारै कमाउनु। एकैचोटि वात्तै तपाईँ ठुलो धनी बन्न चाहने इच्छा राख्नुभयो भनेदेखि भोलि गएर आफूसँग भएको सबै कुरा पनि स्वाहा हुनसक्छ। त्यस हिसाबले बुद्धिमानीपूर्वक क्रमिक रूपले तपाईँले सम्पत्ति आर्जन गर्दै जानुभयो भने तपाईँ सफल र सम्पन्न व्यक्ति हुनुहुनेछ। तर बेइमानीसँग भ्रष्टाचार गरेर मैले बेला बेलामा भन्ने गर्दछु, यो हामी बसेको ठाउँमा यहाँ पनि भ्रष्टाचारको त यो आकाशै छोएको छ। यहाँको समाजमा पनि, चाहे त्यो क्रिस्चियन होस्, गैर क्रिस्चियन होस्, जुनसुकै धर्मावल, त्यसको यो भ्रष्टाचारले धर्म हेर्दै रहेनछ। मानिसभित्रको दुष्टता यस्तो शक्तिशाली छ। भ्रष्टाचार गर्छन्, तर जब खाने बेलामा खानै नपाई मर्छन्। छोराछोरी बेहाल। एकजना परिवारको अस्ति कुरा गरियो, यहाँ हाम्रै घरमा आएर भ्रष्टाचार गर्यो। चर्चमा हेर्नुहोस्, चर्चसँग गरेर चर्चको कतिवटा जग्गा जमिन बेचेर यहाँ आएर निकै ठुल्ठुला बिल्डिङ बनायो। तर छोराछोरी कोही अकालै मरे, कोही बाँचेका छन् भने एकदमै चरित्रहीन भएर बाँचेका छन्। बुढेसकालमा आमा र बाउ चाहिँ बिरामी, यता छोराछोरी सम्पत्तिको लागि मारामार, काटाकाट। के फाइदा त्यस्तो खालको चर्चलाई ठगेर कमाएको सम्पत्तिले आज उनीहरूको छोरा नातिहरूमा विनाश र आफ्नो बुढेसकालमा पनि त्यस्तो दुःख हेरेर बाँच्नु परेको छ। 80-90 लगभग हुन थालिसके बुढाबुढीहरू। दुःख। त्यस्तो किसिमले बेइमानीसँग कमाएको धन सम्पत्ति घट्दै जान्छ, तर अलिअलि गर्दै गरेको सम्पत्ति बढ्दै जान्छ। यहाँ मैले 12 पदमा देखाउन खोजेको कुरो आएछ। आशा विलम्ब हुँदा मन मर्छ, तर इच्छा पुरा हुनु जीवनको रुख हो। त्यो मैले पहिल्यै भनिसकेँ। तपाईँको इच्छा पुरा भयो भने अझ तपाईँमा जोस जागर आउँछ। तर आशा नै मर्यो भनेदेखि आशा तुरन्त समयको भनेको बेलामा इच्छा पुरा भएन भने मन मर्छ। त्यसै कारण एउटा ख्रीष्टमा विश्वास गर्ने मान्छेले के चाहिँ गर्नुपर्छ भने हामीले परमेश्वरमा विश्वास गर्न चाहिँ बन्द गर्न हुँदैन। सायद तपाईँको इच्छा आज पुरा भएको छैन, सायद तपाईँको सपना थियो, त्यो सपना अझै पुरा भएको छैन भनेदेखि विश्वास गर्न नछोड्नुहोस्। यसपालि भएन भन्दैमा परमेश्वरले बिर्सेको छैन। निरन्तर विश्वास गर्नेका लागि सबै कुराहरू सम्भव छन् भन्ने विश्वासका साथ तपाईँ जानुभयो भने एक दिन अवश्य तपाईँको चाहना, सपना प्रभुले पुरा गर्नुहुनेछ। त्यसकारण आशा गरेको कुरो, चाहेको कुरो समयमा आएन भन्दैमा निराश पनि नहुनुहोस् र त्यसपछि दुष्टताको बाटोमा गएर त्यसलाई प्राप्त गर्ने प्रयास पनि नगर्नुहोस्। विश्वास योग्य भएर पर्खिनुभयो भने अवश्य पनि प्रभुले आफ्नो मानिसलाई गरेको प्रतिज्ञा पुरा गर्नुहुन्छ। 14 पदबाट हेरौँ। बुद्धिमानको शिक्षा जीवनको फुहारा हो। हिजो पनि बुद्धिमानको जिब्रो जीवनको मुहान हो। बुद्धिमानको जीवन नै जीवनको मुहान हो, जसद्वारा मानिस मृत्युको पासोबाट उम्कन्छ। बुद्धिले तपाईँलाई मृत्युबाट पनि उम्काउन सक्छ। असल समझदारीले निगाह प्राप्त गर्छ, तर बेइमानको मार्ग चाहिँ कठिन हुन्छ। प्रत्येक समझदार मानिस आफ्नो ज्ञानद्वारा काम गर्छ,
तर मूर्खले आफ्नो मूर्खताको तमासा देखाउँछ। भन्न खोजेको कुरो यहाँनिर बुद्धिमान र मूर्खको तुलना गरेको छ। बुद्धिले तपाईँ र मेरो जीवनलाई उकास्दछ, छुटकारा दिन्छ, सम्पन्नताको बाटोमा लैजान्छ। तर मूर्खताले झन् विनाश र आफ्नै तमासा देखाउन जान्छ। 17 पदमा अर्कै एउटा सन्देश छ, दुष्ट सन्देशवाहक दुःखमा पर्छ तर विश्वसनीय दूतले चङ्गाई लिएर आउँछ। अब यो त्यति बेलाको रणनीति युद्धभूमिमा, त्यसपछि कूटनैतिक सन्देशवाहकहरू जेसुकै होस्, तपाईँ र मैले कसैलाई कुनै कुरो बताउनु छ, समाचार दिनु छ भनेदेखि बुद्धिमान समाचारवाहकले खराब समाचारलाई पनि एकदमै बुद्धिमानीपूर्वक बताउँदछ। तर मूर्खले झन् दुःख दिन्छ। त्यही भन्न खोजेको। तपाईँ र मैले कसैलाई केही कुरो सम्झाउँदैछौँ, बताउँदैछौँ, बुझाउँदैछौँ भनेदेखि कसरी बुझाउँदैछौँ? विशेष गरी तपाईँ र म सुसमाचार प्रचार गर्ने परमेश्वरका सन्देशवाहकहरू हौँ। मानिसलाई जीवनको सन्देश हामी दिँदैछौँ भनेदेखि कस्तो प्रकारले दिँदैछौँ हामीहरू ध्यान दिनुपर्छ। अब 18 पद, हामीले माथि नै हेरेका थियौँ, तरै पनि अनुशासनलाई अवहेलना गर्नेमाथि दरिद्रता र लाज आइपर्छ, तर सुधार गर्दा ध्यान दिने व्यक्ति सम्मानित हुन्छ। अनुशासनलाई ध्यान नदिने मानिस दरिद्र र लाज अनि शरममा जान्छ। आज किन मानिस धेरै गरिब हुन्छन्? अनुशासनको कमी। आज किन धेरै क्रिस्चियनहरू वर्षौंसम्म भइसक्यो उनीहरूको आत्मिक विकास हुँदैन? अनुशासनको कमी। आत्मिक दरिद्रता होस् अथवा आर्थिक दरिद्रता होस्, सुरुवात अल्छीपनबाट आउँछ। त्यसै कारण मेहनत, परिश्रम, लगनशील हातहरूमा भौतिक जीवनमा होस् या आत्मिक जीवनमा परमेश्वरले प्रगति र उन्नति ल्याउनुहुन्छ। 20-21 पद, बुद्धिमानसँग हिँड्ने बुद्धिमान नै बन्छ, तर मूर्खहरूको सङ्गत गर्नेले नोक्सानी भोग्छ। सङ्गत गुणको फल। तपाईँ कस्तो खालको साथीहरूसँग बढी घुलमिल हुन्छ, अर्थात् कस्तो मानिसहरूसँग तपाईँको उठ बस्छ, भोलि तपाईँ त्यस्तै बन्नुहुनेछ। पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो। अथवा तपाईँ दुष्टहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, पापीहरूसँग सङ्गत गर्दै हुनुहुन्छ, दुर्भाग्यले लखेट्छ। दुर्भाग्य अथवा ओहो म त कस्तो दुर्भाग्य, भाग्यले साथ दिएन भन्छौँ नि, वास्तवमा हाम्रो सङ्गतले पनि साथ नदिएको हुनसक्छ। कस्ता खालका मानिसहरूसँग तपाईँ उठबस गर्नुहुन्छ, त्यस्तै व्यक्ति बन्नुहुनेछ। सङ्गत, चर्च पनि तपाईँ कस्तो खालको चर्चमा जाँदै हुनुहुन्छ, त्यहाँको आत्मिक वातावरण कस्तो छ, त्यसले तपाईँको जीवनमा सिधै असर गर्नेछ। छिमेकीहरू कस्ता छन् र त्यो छिमेकमा कस्तो प्रकारको सम्बन्ध छ, हामी त्यस्तै बन्न जानेछौँ। देख्नुहुन्छ सहरमा पनि यो कोही कोही क्षेत्र हुन्छ जहाँ धनीहरू बस्छन्, कोही कोही क्षेत्र जहाँ गरिबहरू मात्र बस्छन्। किन त्यस्तो भयो? किनभने जस्तो सोच हुन्छ त्यस्तै खालका मानिसहरू त्यहाँ जम्मा हुन जान्छन्। तपाईँ कहाँ बस्नु भएको छ? यदि तपाईँ बसेको ठाउँ मन पर्दैन भनेदेखि, तपाईँ एउटा एकदमै गरिब बस्ने ठाउँमा बस्नु भएको छ भनेदेखि अब त्यहाँबाट निस्कन नसक्ने तपाईँ र मेरो सोचमा फरक पर्दछ। अब त रात दिन त्यही गरिबसँग, त्यसै हामी त यस्तै हो, गरिब हो, हामी कहिल्यै उठ्न सक्दैनौँ, यहाँबाट माथि जान सक्दैनौँ भन्ने सोचका मानिसहरूसँग त्यही कुरो सुन्नुहुन्छ, बोल्नुहुन्छ भने तपाईँ सधैँ त्यहीँ बस्नुहुनेछ। तर तपाईँले सोच होइन, म किन गरिबहरूको बस्तीमा बसिरहेको छु, म यहाँबाट निस्कन्छु भनेर त्यसपछि सङ्गत पनि तपाईँले, यदि म गरिबहरूको बस्तीबाट उम्कने हो भनेदेखि अब मैले धनीहरूको सोच पनि हेर्नु पर्यो। सम्पन्न व्यक्तिहरू कसरी सोच्छन्, उनीहरूको दिमागमा के हुन्छ, कुराहरू के खेल्छ, उनीहरू कस्ता विचार गर्छन्, त्यो विचार जान्नको लागि धनीहरूसँग सम्बन्ध राख्नु पर्यो। कि म गरिबहरूको बस्तीबाट सम्पन्न धनीहरूको बस्तीमा बस्न चाहन्छु भने मैले सोच परिवर्तन गर्नु पर्यो। सोच परिवर्तन गर्न सङ्गत परिवर्तन गर्नु पर्यो। त्यस्ता धनाढ्य व्यक्तिहरूसँग गएर सम्बन्ध कायम गर्न सक्नु पर्यो। बल्ल त्यो व्यक्ति गरिबहरूको बस्तीबाट सम्पन्नहरूको बस्तीतिर सर्न सक्छ। होइन भनेदेखि रात दिन त्यही गरिबहरूसँगै बसेको छ, हिँडेको छ, खाएछ, गफ गरेको छ, त्यो सोचै त्यहाँबाट हामी उम्कन सक्छौँ भन्ने सोचै आउँदैन त्यो व्यक्तिको जीवनमा।
सङ्गतले हामीलाई त्यस्तो बनाइदिन सक्छ। तपाईँ कस्तो खालको चर्चमा जानुभएको छ, तपाईँ त्यस्तै हुनुहुनेछ। तपाईँको पास्टरको सोच कस्तो छ, तपाईँमा त्यस्तै प्रकारको भावना पनि आउन सक्नेछ। 22 पद, असल मानिसले आफ्ना नाति नातिनाहरूका निम्ति पैतृक सम्पत्ति छोडेर राख्छ, तर पापीहरूको धन धर्मीहरूका हातमा थुपारिन्छ। अब हेर्नुहोस् है, दुष्टहरूको सम्पत्ति धर्मीहरूको हातमा जानेछ, तर असल मानिसहरूको सम्पत्ति आफ्ना छोरा नातिहरू दर सन्ततिको लागि जम्मा गर्न सक्नेछ। त इमान्दारसँग कमाएको सम्पत्ति, इमान्दारसँग सफलता हातमा आएको थियो भने त्यो व्यक्तिका छोरा नातिको जीवनमा पनि आशिष आउनेछ। अब 10 आज्ञामा नै प्रभुले हुन्छ, म यस्तो परमेश्वर हुँ जसले धर्मीहरूका सन्तानको हजारौं पुस्तामाथि आशिष दिनेछु। त असल इमान्दार व्यक्तिले कमाएको सम्पत्ति उसका छोरा नातिहरूले सही उपभोग गर्न पाउँछन्, तर दुष्टताबाट कमाएको सम्पत्ति भोलि गएर त्यसका छोरा नातिहरूले ऊ मर्नुभन्दा अगाडि उडाइदिन सक्छन् र त्यो सम्पत्ति फेरि बिस्तारै फर्केर धर्मीहरूको हातमा जान्छ होइन कि जान्छ नै। बडो गजबले असल मानिसले आफ्ना सन्तानको निम्ति पैतृक सम्पत्ति छोडेर जान्छ, जसले इमान्दारिता साथ त्यो कमाएको थियो, तर दुष्टताले कमाएको धन सम्पत्ति उसका छोरा नातिले उपभोग गर्न पाउँदैन, अरू कसैले खान्छ। 23, गरिब मानिसको खेतबारीले प्रशस्तै अन्न उब्जाउला, तर अन्यायले त्यो खोसेर लैजान्छ। अन्याय, अत्याचार। अब हेर्नुहोस्, आज हाम्रो देशमा धेरै मानिसहरू गरिब हुनुको कारण अन्याय, अत्याचार। सुरुमा गरिबी अल्छीपनाबाट आउँछ। जब तपाईँ गरिब हुनुहुन्छ त्यसपछि तपाईँलाई सधैँभरि गरिबीमा भएर राख्नको लागि, दबाएर राख्न त्यहाँको राजनैतिक, सामाजिक, धार्मिक प्रणालीले काम गर्छ। त्यसपछि गरिबलाई उठेको कोही पनि देख्न चाहन्छ। गरिबको टाउकोमा टेकेर नै धनीहरू जीवन बिताइरहेका हुन्छन् वास्तवमा। त एकचोटि मान्छे गरिब भइसकेपछि त्यसलाई अन्याय र अत्याचारले दबाइराखेको हुन्छ। त हाम्रो विश्वास, सोच, जीवन जिउने शैली यस्तो हुनु पर्यो कि हामी गरिब हुनु नपरोस्, पहिलो कुरो। र यहाँ हेर्नुहोस्, गरिब मानिसको खेतबारीले प्रशस्त अन्न त उब्जाउला, तर उसँग शक्ति नभएको कारण धनीहरूले लगेर, शक्तिशालीले खोसेर लैजान्छन्। त्यसकारण कसैले पनि तपाईँलाई यो नभनोस् गरिब हुनु राम्रो हो, गरिबीमा केही पनि फाइदा छैन। मानव इज्जत नै त्यहाँ माटोमा मिलाइदिएको हुन्छ। गरिबीले त लगनशील हात, परिश्रम हातमा परमेश्वरले आशिष दिनुहुनेछ, र त्यो मानिसले आफ्ना मात्रै नभएर आफ्ना छोराछोरीको लागि पनि केही कुरो छोडेर जान सक्नेछ। तपाईँका छोराछोरी छन् भने म छोराछोरीको लागि केही कुरो छोडेर जान चाहन्छु भन्ने विचार राम्रो विचार हो। खाछ, कमाछ, उडाछ, खाछ, कमाछ, उडाछ, त्यो त दुष्ट अथवा मूर्ख व्यक्ति हो। एकजना प्रभुको दासले भनेको छ, जति सक्छौ कमाऊ, जति सक्छौ देऊ, र जति सक्छौ बचाऊ। Earn as much as you can, give as much as you can, save as much as you can, so that you can leave something for your children. अन्तिममा 25-24 पद, छडी नलाउने बुवाले आफ्ना छोरालाई घृणा गर्छ, तर त्यसलाई प्रेम गर्ने बाबुले होसियारी साथ त्यसलाई अनुशासन दिन्छ। त छोरालाई प्रेम गर्नुहुन्छ भने लट्ठी पनि चाहिन्छ, तर अति नै पिटेको पिटे अनुशासनको नाममा फेरि तपाईँले छोराछोरीको दिमागकै विनाश पनि गर्नुहुन्छ। धेरै ठाउँमा मैले देखेको छु, अनुशासनको नाउँमा बाउले श्रीमतीमा रिस उठाएको थियो अनि छोरीलाई पिट्न थाल्छ। त्यो चाहिँ दुष्ट बाउआमा हो। तर छोरीले राम्रो गल्ती गरेपछि त्यसको गल्ती बोध हुनको लागि अनुशासनमा राख्ने हो। तर कोही यस्ता छन् कि छोरीले जस्तो सुकै बदमास उटपटाङ गरे पनि हाँसेर बसिरहेका हुन्छन्। त्यसपछि भोलि गएर ती डाकु चोर हुनेहरू त्यस्तै हुन्। अनुशासनहीन परिवारमा जन्मेका छोराछोरीहरू बिग्रिन्छन् सजिलै, अथवा कुनै अत्यन्तै त्यो मिलिटरी शासन भएको परिवारमा पनि छोराछोरी बिग्रिन्छन्। तर जुन बाउ बुद्धिमान छ र छोराछोरीले गल्ती गर्दाखेरि अनुशासनमा राखेर उनीहरूलाई आफ्नो गल्ती बोध गराएर हुर्काउँछ भने तिनीहरू बुद्धिमान छोराछोरी हुन्छ। अन्तिममा धर्मीले पेटभरि मस्तीसँग खान्छ, तर दुष्टको पेट भोकै हुन्छ। अन्तिममा आएर बुद्धिमान
धर्मी, जो परमेश्वरसँग सही सम्बन्ध छ, मानिससँग सही सम्बन्ध छ, त्यो व्यक्तिले सम्पन्नता, प्रशस्ततामा जीवन बिताउँछ। दुष्टहरू भोक भोकै मर्नेछन्। आशा छ परमेश्वरले तपाईँलाई अनुशासित जीवन बिताउन सहायता गरेको होस्, परिश्रम, मेहनत, लगनशील बनाउनु भएको होस्, त्यसका साथसाथै बुद्धिमान व्यक्ति बन्नको लागि मद्दत गर्नुभएको होस् र यी सबै कुराले तपाईँको जीवनमा सम्पन्नता ल्याउनेछ। त्यो सम्पन्नताले तपाईँको आशा, इच्छाहरू पुरा गर्नेछ र आफ्ना छोराछोरीको लागि पनि केही कुरो छोडेर जान सक्नुहुनेछ र जीवनमा तपाईँ एउटा बुद्धिमान व्यक्तिको रूपले अगाडि जान सक्नुहुन्छ। यति भन्दै म यो वचन यहीँ राख्छु। जय मसीह।